नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ। निर्णय नम्बर 10,313 उत्प्रेषण भाग 61 साल 2076 महिना कार्तिक अङ्क 7 फैसला मिति 2076 भदौ 15 गते। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडा, माननीय न्यायाधीश श्री पुरुषोत्तम भण्डारी। आदेश मिति 2076-5-15, मुद्दा नम्बर 068 WO 1152। मुद्दा उत्प्रेषण। निवेदक जिल्ला भक्तपुर दुवाकोट गाविस वडा नम्बर 1 घर भई महानगरीय प्रहरी प्रभाग दरबारमागमा दरबन्दी रही महानगरीय प्रहरी वृत्त बालाजुमा तत्काल सहायक निरीक्षक पदमा रहँदा पदबाट बर्खास्त गरिएका नवराज थापा विरुद्ध विपक्षी प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समेत रेसियो डिसिडेन्डी अफ द केस। बहुविवाहलाई नैतिक पतन देखिने फौजदारी कसुरको कोटीमा राखेको नदेखिँदा नैतिक पतन देखिने फौजदारी कसुर हो भनी मान्न मिल्ने नदेखिने भन्ने प्रकरण नम्बर 4 मा उल्लेख छ। निवेदकका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री हरिप्रसाद उप्रेती, विपक्षीका तर्फबाट विद्वान उपन्यायाधिवक्ता श्री सुदीप दङ्गाल। अवलम्बित नजिर छैन। यो फैसला सर्वोच्च अदालत बुलेटिन 2068 को चैत्र 1 मा समेत प्रकाशित भएको छ। सम्बद्ध कानुन प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2049। आदेश न्यायाधीश ईश्वर प्रसाद खतिवडा। नेपालको संविधान धारा 46 एवं 133(2) बमोजिम यस अदालतमा दर्ता हुन आएको प्रस्तुत रिट निवेदनको संक्षिप्त तथ्य एवं आदेश यस प्रकार रहेको छ। निवेदन ब्यौरा। म निवेदक मिति 2058-10-21 मा प्रहरी जवान पदमा सेवा प्रवेश गरी मिति 2061-7-12 मा खुला प्रतियोगिताबाट प्रहरी सहायक निरीक्षक पदमा नियुक्ति पाई विभिन्न कार्यालयहरूमा कार्यरत रही एक कर्तव्यनिष्ठ राष्ट्र सेवकको रूपमा आफूलाई ठेकेको जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्दै आएको थिएँ। महानगरीय प्रहरी आयुक्तको कार्यालयको मिति 2067-1-22 को पत्रबाट बहुविवाह मुद्दामा सम्मानित भक्तपुर जिल्ला अदालतबाट मिति 2066-12-26 मा फैसला हुँदा 1 वर्ष कैद र रु 25,000 जरिवाना हुने गरी फैसला भएकोले प्रहरी नियमावली 2049 को परिच्छेद 9 को नियम 86 को घ को कसुरमा यही नियमावलीको नियम 84 ज बमोजिम मिति 2066-12-26 बाटै लागू हुने गरी मलाई कुनै सुनवाईको मौका नै नदिई सरकारी नोकरीको निमित्त सामान्यतः अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने गरी निर्णय भएकोले प्रहरी नियमावलीको नियम 93 बमोजिम प्रहरी महानिरीक्षक ज्यू समक्ष पुनरावेदन गरेकोमा सो पुनरावेदन उप मिति 2069-1-26 मा निर्णय हुँदा मेरो पुनरावेदन खारेज गरी नोकरीबाट बर्खास्त गर्ने गरी भएको कारबाही सदर हुने ठहर्याई निर्णय गरियो। बहुविवाह नैतिक पतन देखिने कसुर हो भन्ने कुनै कानुनमा उल्लेख छैन। मलाई नोकरीबाट हटाउँदा कानुन र न्यायिक सिद्धान्त विपरीत बर्खास्त गरिएको छ। अत विपक्षी प्रहरी नायब महानिरीक्षकबाट मिति 2067-1-22 मा भएको निर्णयको आधारमा दिइएको सोही मितिको पत्र तथा म निवेदकको पुनरावेदन उप मिति 2069-1-26 मा भएको निर्णय र सो निर्णय बमोजिमको मिति 2069-1-27 को पत्रलाई उत्प्रेषणको आदेशले बदर गरी मलाई पूर्वरत हाजिर गराई बर्खास्त गरेकै मितिबाट तलब भत्ता सुविधा समेत दिनु भनी परमादेश जारी गरी पाऊँ भन्ने रिट निवेदन। कारण देखाऊ आदेश। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिम आदेश किन जारी हुन नपर्ने हो? यो आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र
मान्य अधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पठाउनु भनी रिट निवेदनको नक्कल साथै राखी विपक्षीहरूलाई सूचना दिई लिखित जवाब परेपछि वा अवधि व्यतीत भएपछि नियम बमोजिम पेश गर्नु भन्ने यस अदालतको मिति 2069/2/29 को आदेश। विपक्षी महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरी तथा एका प्रनामनिकको लिखित जवाब। विपक्षी महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरी तथा एका प्रहरी नायब महानिरीक्षकको लिखित जवाब। रिट निवेदक पूर्व प्रसनी नवराज थापाले घरमा श्रीमती हुँदाहुँदै कान्छी श्रीमती विवाह गरेको कसुरमा भगवती थापाको जारीले बाधी नेपाल सरकार प्रतिवादी निज प्रसनी नवराज थापा समेत भएको बहुविवाह मुद्दा सबफौ नम्बर 633/101 मिति 2066/12/26 फैसला हुँदा निज प्रतिवादी नवराज थापालाई 1 वर्ष कैद र रु 25,000 जरिवाना हुने ठहरी फैसला भएको र सो सम्बन्धमा निज प्रसनीलाई नोकरीबाट हटाउनेतर्फ आवश्यक कारबाही हुन भनी महानगरीय प्रहरी परिसरको 4 नम्बर 387 मिति 2067/1/7 गतिको पत्र यस कार्यालयमा प्राप्त हुन आएकोले सो सम्बन्धमा प्रहरी प्रधान कार्यालय कानुन शाखासँग आवश्यक राय माग गर्दा मजकुर कार्यालयबाट निज नवराज थापालाई सम्मानित भक्तपुर जिल्ला अदालतबाट बहुविवाह मुद्दामा दोषी ठहर गरी कैदको सजाय समेत हुने भनी फैसला भएको पाइएकोले निज उप प्रहरी नियमावली 2049 को नियम 88 को देहाय घको कसुरमा यही नियमावलीको नियम 84 को ज बमोजिम कारबाही गरिनुपर्ने भन्ने राय प्राप्त हुन आएको सन्दर्भमा निज पूर्व प्रसनी नवराज थापालाई यस कार्यालयका अधिकार प्राप्त अधिकारीबाट कानुनको परिधिमा रही मिति 2067/1/22 गते भविष्यमा सरकारी नोकरीको लागि सामान्यतया अयोग्य ठहरिने गरी नोकरीबाट हटाउने निर्णय भएको हो। अत उक्त रिट निवेदन खारेज गरी पाऊँ भन्ने बेहोराको महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरी तथा एका प्रहरी नायब महानिरीक्षकको तर्फबाट परेको लिखित जवाब। विपक्षी प्रहरी प्रधान कार्यालय तथा एका प्रहरी महानिरीक्षकको लिखित जवाब। बहुविवाह मुद्दा सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची 1 भित्र पर्ने नेपाल सरकार बादी हुने फौजदारी अपराध भएको र यसरी अनुसूची 1 भित्रको अपराधको अनुसन्धानतर्फको कर्तव्यमा लाग्नुपर्ने एउटा जिम्मेवार नेपाल प्रहरीको कर्मचारी भएर निज रिट निवेदक आफैले बहुविवाह गर्ने प्रहरी नियमावली 2049 को परिच्छेद 8 को नियम 83 विपरीत रहेबाट र निज रिट निवेदक तत्काल आफू बालवाला प्रहरी कर्मचारी भएर पनि प्रहरी नियमावली 2049 को नियम 88 को देहाय बमोजिम आफ्नो पदको जिम्मेवारी अनुसारको आचरण नगरेको र अदालतको फैसला मुताबिक दोषी ठहर भई कैद वर्ष 1 र 25,000 जरिवाना हुने भए पश्चात प्रहरी नियमावली 2049 को नियम 88 को देहाय घको अवस्था भई अधिकार प्राप्त अधिकारीबाट यही नियम 84 को ज बमोजिम निज रिट निवेदकलाई प्रहरी सेवाबाट बर्खास्त गर्ने निर्णय गरिएको हो। प्रहरी सेवाको नोकरीबाट बर्खास्त गर्ने गरी भएको विभागीय सजाय उप मिति 2067/2/27 निज रिट निवेदकको पुनरावेदन परेको र प्रहरी नियमावली 2049 को नियम 95/4 बमोजिम यस्तो पुनरावेदनमा 2 वर्षभित्र निर्णय गर्नुपर्ने कानुनी प्रावधान भएबाट फौजदारी अपराधमा दोषी ठहर गरी कैद समेत लागेका यी रिट निवेदकलाई नोकरीबाट बर्खास्त गर्ने गरी भएको सुरु विभागीय कारबाही कानुन सम्बद्ध नै भएको पाइएकोले सोही अनुसार सुरु विभागीय कारबाहीको निर्णयलाई सदर गर्ने गरी म्यादेभित्र मिति 2069/1/26 पुनरावेदन तहको निर्णय समेत भइसकेको अवस्था हुँदा
रिट निवेदकको जिकिर बमोजिम आदेश जारी गर्नुपर्ने अवस्था नभएकोले रिट निवेदन खारेज गरी पाऊँ भन्ने बेहोराको प्रहरी प्रधान कार्यालय तथा एका प्रहरी महानिरीक्षकको लिखित जवाफ। फाइल झिकाउने आदेश। यसमा निवेदक नवराज थापालाई प्रहरी सेवाबाट बर्खास्त गर्ने गरी महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीबाट मिति 2067-1/22 भएको निर्णयसहितको सकल फाइल र सो निर्णय उप पुनरावेदनको रोमा प्रहरी प्रधान कार्यालय नक्सालबाट मिति 2069-1/26 भएको निर्णयसहितको सकल फाइल समेत सम्बन्धित कार्यालयबाट झिकाई नियमअनुसार पेश गर्नु भन्ने यस अदालतको मिति 2074-8/11 को आदेश। यस अदालतको आदेश नियम बमोजिम दैनिक पेशी सूचीमा चढी इजलास समक्ष पेश हुन आएको सन्दर्भमा निवेदकका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री हरिप्रसाद उप्रेतीले निवेदकलाई नोकरीबाट बर्खास्त गर्दा सुनवाईको मौका दिएको छैन, प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको विपक्षीहरूको निर्णय प्रथम दृष्टिमा बदरभागी छ। निवेदकलाई बहुविवाहमा सजाय भए पनि बहुविवाह नैतिक पतन देखिने कसुर हो भन्ने कुरा कुनै कानुनमा उल्लेख छैन। आचरण सम्बन्धी कुनै उल्लङ्घन गर्दाकै अवस्थामा पनि दर्जा वा तलबसम्म घटाउन सक्ने सम्मको सामान्य सजाय मात्र हुन सक्ने व्यवस्था प्रहरी नियमावली 2049 को नियम 87 ग मा रहेको छ। निवेदकलाई हदैसम्म पूर्वाग्रह राखी नैतिक पतन नहुने कसुरमा पनि नैतिक पतन देखिने अभियोजनमा सजाय पाएको व्यक्ति भनी कानुन विपरीत भविष्यमा सरकारी नोकरीको लागि अयोग्य ठहरिने गरी सजाय गरिएको छ। सो सजाय गर्दा सुनवाईको मौका समेत नदिनु अत्यन्त अन्यायपूर्ण हुँदा नोकरीबाट बर्खास्त गर्ने सम्पूर्ण निर्णय बदल गरी निवेदकलाई पुनर्बहाली गरिनुपर्छ भनी बहस प्रस्तुत गर्नुभयो। विपक्षीका तर्फबाट उपस्थित विद्वान उपन्यायाधिवक्ता श्री सुदीप दङ्गालले प्रहरी सहायक निरीक्षक पदमा कार्यरत निवेदकले आचरण विपरीत बहुविवाह गरेको तथ्य अदालतको फैसलाबाट पुष्टि भएको छ। अदालतबाट कसुरदार घोषित व्यक्ति प्रहरी जस्तो पदमा पुनर्बहाली हुँदै जाने हो भने यसको प्रहरीप्रति जनास्था घट्ने र नैतिकवान प्रहरी कर्मचारीको समेत मनोबलमा असर पर्न जान्छ। तसर्थ निवेदकलाई गरिएको विभागीय कारबाही कानुन सम्मत नै रहेको हुँदा रिट निवेदन खारेज हुनुपर्छ भनी बहस प्रस्तुत गर्नुभयो। अब निवेदन माग बमोजिम उत्प्रेषण युक्त परमादेश जारी हुनुपर्ने हो वा होइन यो सम्बन्धमा निर्णय दिनुपर्ने देखियो। निर्णयतर्फ विचार गर्दा भक्तपुर जिल्ला अदालतको मिति 2066-12-26 को फैसलाबाट निवेदकलाई बहुविवाहको कसुरमा 1 वर्ष कैद र रु 25,000 जरिवाना हुने ठहरी फैसला भएको कारण देखाई प्रहरी नियमावली 2049 को परिच्छेद 9 नियम 88 को देहाय घ को कसुरमा यही नियम 84 ज बमोजिम सुनवाईको मौका नै नदिई मिति 2066-12-26 बाटै लागू हुने गरी सरकारी नोकरीको निमित्त सामान्यतया अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने भनी मिति 2067-1/22 मा निर्णय गरियो। सो उप परेको पुनरावेदनमा समेत सुरु निर्णय सदर हुने गरी मिति 2069-1/26 मा निर्णय भएको हुँदा उल्लेखित निर्णय एवं 2069-1/27 को पत्र समेत गैरकानुनी हुँदा उत्प्रेषणको आदेशले बदर गरी पुनर्बहाली लगायतका तलब सुविधा समेत दिलाउनु भनी परमादेश समेत जारी गरी पाऊँ भन्ने निवेदन दाबी रहेको देखियो। रिट निवेदक तत्काल आफू बालवाला प्रहरी कर्मचारी भए पनि प्रहरी नियमावली 2049 को नियम 88 को देहाय ङ बमोजिम आफ्नो पदको जिम्मेवारी अनुसार आचरण पालना नगरेको कुरा निज अदालतको फैसलाले निजलाई 1 वर्ष कैद र 25,000 जरिवाना हुने ठहर भएबाट यही नियम 88 घ को अवस्था विद्यमान रहेको हुँदा अधिकार प्राप्त अधिकारीले यही नियम 84 ज बमोजिम रिट निवेदकलाई प्रहरी सेवाबाट बर्खास्त गरिएको हो भन्ने लिखित जवाफ रहेको पाइयो। रिट निवेदकलाई वादी नेपाल सरकार प्रतिवादी नवराज थापा भएको बहुविवाह मुद्दामा
भक्तपुर जिल्ला अदालतको मिति 2066/12/26 को फैसला बमोजिम 1 वर्ष कैद र 25,000 जरिवाना भएको मिसिल संलग्न फैसलाको प्रतिलिपिबाट देखिन्छ। निज प्रतिवादी नवराज थापा फौजदारी अभियोगमा अदालतबाट दोषी ठहर भइसकेको अवस्थामा निजलाई सेवामै राखिरहन उपयुक्त नहुने र प्रहरी आचरण विपरीत बहुविवाह गरी प्रहरी नियमावली 2049 को परिच्छेद 9 को नियम 89 को देहाय 2 को ख बमोजिम सेवाबाट बर्खास्त गरिने जानकारी समेत निजलाई मिति 2069/1/20 को पत्रद्वारा गराइसकिएको हुँदा निजलाई उक्त नियमावलीको नियम 88 को देहाय घ को कसुरमा नियमावलीको नियम 84 ज बमोजिम नियम 93/4 ग ले दिएको अधिकार प्रयोग गरी मिति 2066/12/26 बाटै लागू हुने गरी भविष्यमा सरकारी नोकरीको निम्ति अयोग्य ठहरिने गरी बर्खास्त गरिएको छ भन्ने महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीका प्रहरी नायब महानिरीक्षकबाट मिति 2067/1/22 मा निर्णय भएको देखिन्छ। सो निर्णय उप निवेदक नवराज थापाको पुनरावेदन परेकोमा प्रहरी प्रधान कार्यालयबाट मिति 2069/1/26 मा सोही निर्णय सदर भएको मिसिलबाट देखिएको छ। प्रहरी नियमावली 2049 को नियम 83 ले प्रहरी कर्मचारीलाई केही सीमित अवस्थामा बाहेक बहुविवाह गर्न नपाउने गरी प्रतिबन्ध लगाएको देखिन्छ। निवेदकले कानुन प्रतिकूल बहुविवाह गरेको भनी प्रहरी नियमावलीको नियम 88 घ र ङ को अभियोगमा निवेदकलाई पदबाट बर्खास्त गरेको पाइयो। सो नियमको नियम 88 घ मा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट अपराधी प्रमाणित भएमा भन्ने उल्लेख भएको देखिन्छ भने यही नियम 88 ङ मा आफ्नो पदको जिम्मेवारी अनुसार आचरण नगरेमा नोकरीबाट हटाउने वा बर्खास्त गर्न सक्ने व्यवस्था रहेको पाइयो। निवेदकले बहुविवाह नैतिक पतन देखिने फौजदारी कसुर होइन भन्ने जिकिर लिएको पाइन्छ। प्रचलित कानुन तथा प्रहरी कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनमा बहुविवाहलाई नैतिक पतन देखिने फौजदारी कसुर हो भनी उल्लेख भएको देखिँदैन। निवेदक मानबहादुर भण्डारी विरुद्ध प्रहरी प्रधान कार्यालय समेत भएको 2065 W0263 उत्प्रेषण युक्त परमादेश मुद्दा सर्वोच्च अदालत बुलेटिन 2068 चैत्र 1 मा बहुविवाहको कसुर प्रचलित कानुनद्वारा दण्डनीय हुनुको साथै प्रहरी आचरण विपरीतको भई सेवाबाट बर्खास्त हुने अपराधभित्रको कसुर देखिए पनि त्यस्तो कसुरमा अधिकतम वा उपल्लो हदको सजाय गर्न मिल्ने सम्मको गम्भीर प्रकृतिको भन्न मान्न मिल्ने अवस्था नहुँदा उपल्लो हदको सजाय अर्थात् भविष्यमा सरकारी नोकरीको निम्ति सामान्यतया अयोग्य ठहरिने गरी सजाय गर्न न्यायोचित र विवेकसम्मत हुन नसक्ने भनी यस अदालतबाट सिद्धान्त प्रतिपादन भएको देखिन्छ। उल्लेखित सिद्धान्तले समेत बहुविवाहलाई नैतिक पतन देखिने फौजदारी कसुरको कोटीमा राखेको नदेखिँदा बहुविवाहलाई नैतिक पतन देखिने फौजदारी कसुर हो भनी मान्न मिल्ने देखिएन। प्रहरी ऐन 2012 को दफा 10 मा मनमानी बर्खास्ती इत्यादिबाट बचाउका सम्बन्धमा नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरी अदालतबाट कैदको सजाय पाएको, प्रहरी ऐन बमोजिम कैद सजाय भएको र सफाईको मौका दिन मुनासिब नपर्ने अवस्था देखाई बेहोरा खोली सजाय दिने अधिकारीले पर्चा खडा गरी राखेकोमा बाहेक प्रहरी कर्मचारीलाई बर्खास्त गर्दा, सेवाबाट हटाउँदा, दर्जा वा तलब घटाउँदा मुनासिब अवधि तोकी सफाईको मौका दिनुपर्ने व्यवस्था रहेको पाइन्छ। यसका साथै प्रहरी नियमावली 2049 को नियम 89 मा सजाय सम्बन्धी कार्यविधिको बारेमा उल्लेख छ। सो नियमावली नियम 89(2) मा प्रहरी कर्मचारीलाई सजायको आदेश दिनु अघि कारबाही गर्न लागि बेहोराको उल्लेख गरी हुन सक्ने सजाय समेत खुलाई सूचना दिई निजलाई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्ने, त्यस्तो सूचना आरोप स्पष्ट रूपले किटिएको हुनुपर्ने र प्रत्येक आरोप कुन कुरा र कारणमा आधारित छ
सो समेत खुलाउनु पर्ने प्रावधान रहेको देखिन्छ। त्यसपछि यस्तो प्रहरी कर्मचारीले सजाय गर्ने अधिकारीले तोकिदिएको म्यादभित्र आफ्नो सफाइको र प्रस्तावित सजायको सम्बन्धमा लिखित स्पष्टीकरण पेश गर्नुपर्नेछ भन्ने उल्लेख गरेको पाइन्छ। तर निवेदकलाई कारबाही गर्दा कानुनले निर्धारण गरेको प्रक्रिया पुरा गरी निजलाई आफ्नो कुरा भन्ने मौका प्रदान गरेको देखिँदैन। बहुविवाह नैतिक पतन देखिने फौजदारी कसुर नरहेको सन्दर्भमा निजलाई सफाइको उचित मौका दिई कारबाही अगाडि बढाउनु पर्नेमा सो बमोजिम नगरिएको विपक्षीहरूको कार्य प्राकृतिक न्याय सिद्धान्तको अनुकूलको कार्य मान्न मिलेन। निवेदक नवराज थापालाई प्रहरी नियमावली 2049 को नियम 84 को उल्लेखित विभिन्न सजाय मध्ये यही नियम 84 ज को सजाय गरिएको देखिन्छ। सो नियमावलीको नियम 84 मा उचित र पर्याप्त कारण भएमा प्रहरी कर्मचारीलाई दिएको सजाय गर्न सकिने भनी नसिहत दिनेदेखि तलब वृद्धि वा पदोन्नति रोका गर्ने, भविष्यमा सरकारी नोकरीको लागि अयोग्य ठहरिने गरी नोकरीबाट हटाउने वा अयोग्य ठहरिने गरी बर्खास्त गर्नेसम्मको विभिन्न वैकल्पिक सजायहरूको व्यवस्था रहेको देखिन्छ। निवेदकलाई बहुविवाह गरेको भन्ने कसुर अदालतबाट ठहर भएको भनी उपल्लो हदको सजाय गरिएको पाइयो। सजाय गर्नु पूर्व निजलाई सफाइको मौका समेत दिएको देखिएन। तसर्थ निवेदकलाई नोकरीबाट बर्खास्त गर्ने निर्णय, सो उपर परेको पुनरावेदनमा भएको निर्णय तथा नोकरीबाट बर्खास्त गरेको पत्र समेत कानुन सम्मत देखिन आएन। अत माथि विवेचित आधार कारणबाट सुनवाईको अवसर प्रदान नगरी प्रहरी ऐन 2012 को दफा 10 तथा प्रहरी नियमावली 2049 को नियम 89 बमोजिमको प्रक्रिया नअपनाई अर्थात् प्रक्रियागत त्रुटि गरी सेवाबाट बर्खास्त गर्ने गरी निर्णय गरेको हुँदा महानगरीय प्रहरी आयुक्तको कार्यालयको मिति 2067/1/22 को निर्णय र प्रहरी महानिरीक्षकबाट भएको मिति 2069/1/26 को निर्णय समेत उत्प्रेषणको आदेशले बदर गरिएको छ। अब निज निवेदक नवराज थापालाई सुनवाईको मौका प्रदान गरी साधिकार अदालतबाट निज उपर बहुविवाहको कसुर ठहर भई सजाय भएको सन्दर्भमा अब के कुन सजाय गर्नुपर्ने हो पुनः हेरी कानुन बमोजिमको प्रक्रिया अपनाई न्यायिक मनको प्रयोग गरी निर्णय गर्नु भनी विपक्षीहरूका नाउँमा परमादेशको आदेश जारी हुने ठहर छ। प्रस्तुत आदेशको जनाउ महानिर्देशकको कार्यालय मार्फत विपक्षीहरूलाई दिई दायरीको लगत कट्टा गरी मिसिल नियमअनुसार बुझाइदिनु। उक्त रायमा सहमत छु। न्यायाधीश पुरुषोत्तम भण्डारी। इजलास अधिकृत ढाकाराम पौडेल। इति सम्मत 2076 साल भाद्र 15 गते रोज 1 शुभम। धन्यवाद। च्यानल लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिले बिदा माग्छु। नमस्कार। जय नेपाल।